क्लास 8 मैथ एक्सरसाइज 12.2 पेज नंबर 177 इक्वेसन पार्ट 1 हल गर्नुहोस् सोल्भ इट। यहाँ छ ए को कमा एक्स स्क्वायर माइनस 3x बराबर 0। तो एक्स को मान निकाल्नु छ अर्थात सोल्भ गर्नु छ। यसमा कमन ल्याऊ, यसमा के ल्याऊ? कमन ल्याऊ। कमन के आउँछ? एक्स अनि एक्स माइनस 0 इक्वल टू 0। एक्स इंटू एक्स माइनस 3 बराबर 0। अब हेर यहाँ एक्स बराबर 0 हुन्छ अथवा एक्स माइनस 3 बराबर 0 हुन्छ। तो लेख्ने यहाँ आइदर एक्स इक्वल टू 0 और एक्स माइनस 3 इक्वल टू 0। यो भयो समीकरण 1 भयो, यो भयो समीकरण 2 भयो। अब हेर यहाँ छ यदि एक्स बराबर 0 हुन्छ, एक्स बराबर 0 हुन्छ अथवा यदि एक्स बराबर एक्स माइनस 3 इक्वल टू 0 हुन्छ। एक्स कति हुन्छ? एक्स बराबर 3 भयो। अब हेर तिमीहरूले त के हुन्छ यसमा? एक्स बराबर 0 हुनुपर्छ अथवा एक्स बराबर 3 हुनुपर्छ। एक्स बराबर 0 अथवा एक्स बराबर 3। त के लेख्ने हामीले? अत एक्स बराबर 0 अथवा एक्स बराबर 3 भयो। यसले चेक गर तिमीहरूले। हेर यदि मान्छ हामी एक्स बराबर 0 मान्छौ त के हुन्छ यसमा? हेर यहाँ छ एक्स स्क्वायर माइनस 3x बराबर 0 भयो। अब हेर एक्स बराबर 0 मान्छ त के हुन्छ? माइनस 3 इंटू 0 बराबर 0 और के हुन्छ? यो 0 का स्क्वायर 0 भयो, 3 गुना 0 0 भयो बराबर 0 अर्थात 0 बराबर 0। हेर बोथ साइड बराबर भयो। अब हेर तो के भयो? यो सोल्भ भयो अर्थात एक्स बराबर 0 भए सोल्भ भइहाल्छ अर्थात यसको मान निस्किहाल्छ। अब अर्को हेर तिमीहरूले, यदि एक्स बराबर 3 हुन्छ भने के हुन्छ? एक्स बराबर 3 हुन्छ भने के हुन्छ? हेर एक्स स्क्वायर माइनस 3x इक्वल टू 0। तो एक्स बराबर 3 तो एक्स बराबर एक्स 3 स्क्वायर माइनस 3 इंटू 3 0 अर्थात के हुन्छ? यो 3 का स्क्वायर 9 3 गुना 3 9 बराबर 0 अर्थात 0 बराबर 0। दुवै साइड बराबर भयो। ल त के हुन्छ? यसको मान 3 पनि हुन्छ अर्थात यसको मान के हुन्छ? 0 हुन्छ अथवा 3 हुन्छ। यसको मान 0 हुन्छ अथवा 3 हुन्छ भयो। अब आउ तिमीहरू दोस्रो नम्बरमा। यहाँ छ
2x² माइनस x बराबर 0। यसमा x कमन ल्याऊ, x कमन, तो के हुन्छ 2x माइनस 1 बराबर 0। अब हेर त दुईटा इक्वेसन भइहाल्छ यहाँ। आइदर x इक्वल टू 0 समीकरण 1 और 2x माइनस 1 इक्वल टू 0 समीकरण 2 भयो। अब हेर तिमीहरूलाई, यदि x बराबर 0 भए भयो, x को मान निस्कियो। अब हेर, यदि टू एक्स माइनस 1 बराबर 0 भयो, तो के हुन्छ 2x बराबर 1, यो यता जान्छ त प्लस को माइनस, माइनस को प्लस भइहाल्छ। त माइनस छ त प्लस भयो, माइनस छ त प्लस भयो, अर्थात x बराबर के हुन्छ 1/2 भयो। त के लेख्ने हामीहरूले, अत x बराबर 0 अथवा 1/2 एन्सर भयो। अब आऊ अर्को नम्बरमा। यहाँ छ 9x² प्लस 3x बराबर 0। तो कमन यसमा, तो कमन के हुन्छ x, 3x कमन के हुन्छ 3x, तो 3x कमन ल्याऊ, तो के बाँच्यो यहाँ 3x भयो, प्लस 1 बराबर 0 भयो। अब हेर, यहाँ दुईटा इक्वेसन बन्यो, कतिवटा दुईटा। हेर, आइदर आइदर 3x बराबर 0 फर्स्ट इक्वेशन और 3x प्लस 1 इक्वल टू 0 इक्वेशन सेकेंड भयो। अब तिमीहरूलाई यदि 3x इक्वल टू 0 भए x बराबर के हुन्छ 0/3 अर्थात x बराबर 0। x पर के भन्छ x बराबर 0। अब हेर, यदि 3x प्लस 1 बराबर प्लस 1 बराबर 0 भए के हुन्छ हेर, तो 3x प्लस 1 बराबर 0, तो 3x बराबर -1 और x बराबर -1/3 भयो, अर्थात x को मान के भयो 0 अथवा -1/3। तो लेख्ने यहाँ अत x बराबर 0 अथवा -1/3 एन्सर भयो। अब अर्को नम्बरमा आउने। यहाँ छ 9y² - 4 बराबर 0। अब हेर,
3y को स्क्वायर माइनस 2 को स्क्वायर बराबर 0 भयो। अब के हुन्छ यसमा? यो भयो a स्क्वायर माइनस b स्क्वायर। हामीले थाहा छ a स्क्वायर माइनस b स्क्वायर के हुन्छन्? बराबर a प्लस b इन्टु a माइनस b हुन्छ। हुन्छ तपाईहरु त्यो के भइहाल्छ? यस 3y माइनस 2 प्लस 2 3y प्लस 2 इन्टु 3y माइनस 2 बराबर 0 भयो। अब हेर यहाँ दुईटा इक्वेसन बन्यो। कतिवटा? दुईटा भयो। त हेर तिमीहरूले त लेख्ने यहाँ आइदर 3y माइनस प्लस 2 इक्वल टू 0 फर्स्ट इक्वेशन और 3y माइनस 2 इक्वल टू 0 सेकेंड इक्वेशन। दुईटा इक्वेशन बन्यो। अब हेर तिमीहरूले अब यदि 3y प्लस 2 बराबर 0 भए y 3y बराबर के हुन्छन्? माइनस 2 त y बराबर के हुन्छन्? y बराबर माइनस 2 बट्टा 3 भयो। अब हेर यदि 3y माइनस 2 बराबर 0 भए के हुन्छ? त 3y बराबर 2 त y बराबर 2 बट्टा 3 भयो। त के भयो यहाँ? त अत के हुन्छ यहाँ? y बराबर माइनस 2 बट्टा 3 अथवा y बराबर 2 बट्टा 3 त लेख्ने y इक्वल टू माइनस 2 बट्टा 3 अथवा 2 बट्टा 3 भयो। ल यसपछि अब तिमीहरूले अर्को नम्बरमा यहाँ छ 5x प्लस 9x स्क्वायर बराबर 0 त के हुन्छ? अब कमन के लियो? कमन क्या हुन्छ? x त x कमन लियो भने के भइहाल्छ? यहाँ 5 प्लस 9x भयो बराबर 0। यहाँ दुईटा इक्वेसन बन्यो। हेर पहिलो आइदर x इक्वल टू 0 और 5 प्लस 9x इक्वल टू 0 इक्वेसन 1 भयो, इक्वेसन 2 भयो। अब हेर यहाँ यदि x बराबर 0 भए त 0 भइहाल्यो, x बराबर 0। अब हेर यदि 5 प्लस 9x बराबर 0 भए 5 प्लस 9x बराबर 0 त के हुन्छ? 9x बराबर माइनस 5 हुन्छ। अर्थात x बराबर
-5/9 भयो। त के भयो लास्टमा अत x को मान के भइहाल्छ कि त 0 हुन्छ अथवा -5/9 हुन्छ। एन्सर भयो। अब अर्को नम्बरमा आउने। यहाँ के छ 4y² - 7y = 0। यसमा y कमन ल्याऊ। त y कमन आउँछ त के बाँच्यो 4y - 7 = 0। अब हेर त हेर either y = 0 or 4y - 7 = 0 भयो। अब तिमीहरूलाई यदि y बराबर 0 भयो, y बराबर 0 भयो त y को मान निस्कियो 0। यदि 4y - 7 = 0 भए 4y के हुन्छ 4y बराबर 7 और y बराबर 7/4 भयो। अब हेर तिमीहरूलाई अत के भयो अत y को मान के भयो 0 y बराबर 0 अथवा 7/4 एन्सर भयो। कि त 0 हुन्छ अथवा 7/4 हुन्छ भयो। ल यसपछि अर्को नम्बर बनाउने। यहाँ छ x² - 49 = 0। अब हेर तिमीहरूले x² यो के भइहाल्छ 7 को स्क्वायर बराबर 0। त के भयो x + 7 into x - 7 बराबर 0। a² - b² फर्ममा छ। त दुईटै इक्वेसन भयो। हेर त either x + 7 = 0 भयो और x - 7 = 0 भयो। अब हेर तिमीहरूलाई यदि x + 7 = 0 त x बराबर के हुन्छन् -7 के हुन्छन् -7 हुन्छ। अब हेर यदि x - 7 = 0 त x के हुन्छ +7 भयो। त के भयो एन्सर -7 अथवा +7 त लेख्ने अत x बराबर -7 अथवा +7 एन्सर भयो। अब अर्को नम्बरमा आऊ। यहाँ छ (169) x² -96 छ। यहाँ हुन्छ एउटा एक छुटे छ एक लेख्ने भयो। किताबमा छोडे छ किताबमा एक लेखिदेऊ तिमीहरूले त के भइहाल्छ 169 x² - 196
बराबर 0 त्यो के हुन्छ हेर और 169 एक्स स्क्वायर बराबर के हुन्छन् यसले यता गर त 196 भयो यो प्लस छ माइनस छ त प्लस भयो अब हेर और एक्स स्क्वायर के हुन्छ एस स्क्वायर बराबर के हुन्छ 196 बट्टा 169 भयो अब हेर एक्स स्क्वायर बराबर के हुन्छ यो भइहाल्छ यो 14 को स्क्वायर यो 13 को स्क्वायर त के लेख्ने 14 बट्टा 13 14 बट्टा 13 अनि के लेख्ने प्लस पनि हुन्छ माइनस पनि हुन्छ भयो अब हेर प्लस 14 बट्टा 13 भए यति आइहाल्छ माइनस 14 बट्टा 13 यति आइहाल्छ त दु भइहाल्छ त के लेख्ने तिमीहरूले एक्स बराबर हुन्छ प्लस माइनस 14 बट्टा 13 एन्सर भयो ल यसलाई अर्को तरिकाले बनाऊ त तिमीहरू हेर यहाँ जम्मा छ 169 एक्स स्क्वायर माइनस 196 बराबर 0 ठीक छ त तिमीहरूले यो के भइहाल्छ यो 13 एक्स को स्क्वायर बराबर माइनस 14 को स्क्वायर बराबर 0 भयो यो के भयो ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा गयो त लेख्ने 13x प्लस 14 माइनस 13x यहाँ प्लस देऊ त्यहाँ माइनस आइन्छ माइनस 14 बराबर 0 दुईटा इक्वेसन बन्यो अब हेर तिमीहरूले अत आइदर 13x प्लस 4 इक्वल टू 0 और 13x माइनस 4 माइनस 14 हो 14 बराबर 0 भयो अब हेर तिमीहरूले त्यहाँ छ यदि 13x प्लस 14 बराबर 0 भए x के हुन्छ त 13x बराबर माइनस 14 और x बराबर माइनस 14 बट्टा 13 भयो अब हेर अर्को चोटि हेर यदि 13x माइनस 14 बराबर 0 भए के हुन्छ 13x बराबर के हुन्छ 14
एक्स बराबर के हुन्छन् 14/13 भयो। अर्थात् के भइहाल्छ लास्टमा अत एक्स इक्वल टू के भयो यहाँ छ -14/13 यहाँ भयो +14/13 भयो। अर्थात् के भयो लास्टमा यहाँ प्लस लेख्ने यहाँ माइनस लेख्ने 14/13 एन्सर भयो। त हल के हुन्छ यसको सोल्भ के हुन्छ +14/13 -14/13 हुन्छ। ल अब अर्को हिसाब बनाउनु तिमीहरूले। यहाँ छ x² - x²/4 -36/0। एक्स को भ्यालु निकाल्नु छ, सोल्भ गर्नु छ। त हेर तिमीहरूले और x²/4 बराबर 36 ठीक छ। और x² बराबर के हुन्छन् 36 गुना 4 भयो। अब हेर अर्थात् x बराबर के हुन्छन् गुना गर यसमा कति आयो 144। x² बराबर 144। त x बराबर के हुन्छ x² बराबर +-12 को स्क्वायर भयो। अर्थात् x बराबर के हुन्छन् x बराबर +-12 एन्सर भयो। ल +12 को स्क्वायर गरे 144 आइहाल्छ। -12 को स्क्वायर गरे 144 आइहाल्छ। त के भयो प्लस माइनस दुवैको स्क्वायर भयो। अब आऊ अर्को नम्बरमा। ल यहाँ छ 5x² - 125 बराबर 0। त के भइहाल्छ 5x² बराबर के हुन्छन् यहाँ जान्छ त 125 भइहाल्छ। अब हेर अर्थात् x² बराबर के हुन्छन् 125/5 भइहाल्छ। अर्थात् x के हुन्छ 5 ले काट यसलाई 5 ले काट त के हुन्छ 5 ले भाग गरेर 125 मा 5 ले भाग गर्छौ त 5 दुना 10 5 दुना 10 दुभायो। फेरि 5 यहाँ 5 लेख के भयो 5 25 भयो। अर्थात् के भयो 25 भयो। x² बराबर 25। त के लेख्ने यसपछि x² बराबर +-5 को स्क्वायर। अर्थात् x के भयो s बराबर +-5 एन्सर भयो। +5 को स्क्वायर गरे 25 आइहाल्छन्। -5 को स्क्वायर गरे 25 आइहाल्छ। हेर तिमीहरू हेर यहाँ +5 गुना गर त प्लस
अनि 5 25 आयो 25। अब हेर अर्थात् 25। अब हेर यहाँ गर भाग -5 मा -5 ले गुना गर त 5 पछि 25 माइनस माइनस के हुन्छ प्लस, अर्थात् प्लस 25 भयो। अर्थात् +5 को स्क्वायर 25 हुन्छ, -5 को स्क्वायर 25 हुन्छ। एन्सर भयो। अब तिमीहरू हेर अर्को नम्बर यहाँ छ s² - 7 बराबर 29। तो के लेख्ने और x² बराबर 29 यहाँ माइनस छ तो प्लस भयो 7, अर्थात् x² बराबर के हुन्छ 36, अर्थात् x² के हुन्छ +- 6 को स्क्वायर भयो। अर्थात् x बराबर के हुन्छ +- 6। एन्सर भयो। अब अर्को नम्बर यहाँ छ x² - 4x बराबर 0 और कमन यसमा कमन x ल्याऊ, s कमन लियो भने x - 4 बराबर 0। अब हेर यहाँ दुईटै इक्वेसन भयो, आइदर x बराबर 0 और x - 4 बराबर 0। ठीक छ। अब हेर तिमीहरूले त हेर यदि x बराबर 0 तो 0 भयो। यदि x - 4 बराबर 0 तो x के हुन्छ +4 हुन्छ। यो माइनस छ भने यहाँ जान्छ तो प्लस भइहाल्छ। तो के भयो अत x बराबर 0 अथवा 4 एन्सर भयो। ल यस प्रकार यो नम्बर सिद्धियो। बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।